यार सुमोको हो क्या सुमोको नेपाल कस्तो लाग्यो राम्रो लाग्यो Like and subscribe. छिटो मैले भ्लग बनाउँछु भनेको त्यो भएर राम्री बनेर होला सबजना यार सुमोको हो क्या सुमोको गाई गोपाल पानामा स्वरूपले बाइक हाकिरहेको छ होइन पनि खतरा पारामा 123 220 हाकिरहेको छ है अब हामी चाहिँ मान्छे जानुपर्ने हुन्छ भित्रतिर होइन किनकि त्यहाँ अब गाडी जानुपर्ने हुन्छ होइन गरम हेर्छ बाइक धेरै देखाउँदा हातै गरेको सब अगाडि राम्री राम्री बहिनीहरू पनि रहेछ अनि भाइहरू पनि रहेछ कहाँ जानला होइन तिनीहरूले भन्नुपर्ने हुन्छ त्यहाँबाट चाहिँ हाम्रो झन्डै कन्टेन्ट भेटायो होइन यहाँ चाहिँ पुलिस भेट छैन हामीले त्यही भएर अब चाहिँ हामी ड्राइभर चेन्ज गर्नुपर्ने हुन्छ होइन 1 minute 37 seconds later. Blogger. Yeah. Blogger. YouTuber. YouTuber. Views आउँछ. No. ल हाम्रो सुशील ल हेलो गर्दै हो नेपाली थोरै थोरै कि इङ्ग्लिस चाहिँ थोरै थोरै दुईटै थोरै थोरै यो चस्मा हटाउनु त्यहाँ अनुहार हेर्नु पर्यो चस्मा फोन लाउँछु खै त Where are you from? Spain. Spain. नेपाली कहाँ सिकेको घरमा स्पेनमा स्पेनमा इन्टरनेट ए इन्टरनेटमा अनि नेपाल कस्तो लाग्यो राम्रो लाग्यो पावर छ प्रोनाउन्स माई नेम स्वरूप राज श्रेष्ठ स्वरूप के हो स्वरूप स्वरूप राज श्रेष्ठ ओके one second हेलो मेरो भाइहरू ओ यो भाइको भाइ त्यो चाहिँ तिम्रो नाम चाहिँ के हो बहिनी कति दिन पर्छ 4 वर्ष यहाँनिर माथि हो ओइ ल्याउन वेट एउटा भिडियो सो गाइस बाहुबलीले तीर हान्न लाएर छ आम्मा जटाका दादा सम्बरी कौन है कहाँ से हो आया आना ल छटान त्यो बाहुबलीको ल त्यो तिमी पोजिसनमा बस्ला जस्तो ल त्यतिको छ तिमी त छुट्टा जस्तो कहाँ टाढा
ल स्वरूप पनि यस्तै हुन्छ पछि बेटा बेटीहरूलाई ल 1 2 3 गो दाल देखाउने छिस्सा ल अब एउटा यसले हामीलाई कति बजी बोलायो 1 बजी बोलाइन ओइ यो छेसाङ आऊ त के भने रे ओइ मैले के ओइ अनि ओइ छेकु कहाँ जान ढोला कमला बोकेर मलाई छेकुले अब टन्नै कुरमुरे बोकेर आयो क्यारे भनेको त ओइ बस है साउन त्यो पनि हामी त एका बहादुरकै पसल हो हामी त गएर आउने हो ए थोपडा देखाइदिए अनि नकला हामी तिमीहरु नआएछ मैले भ्लग बनाउँछु भनेको त्यो भएर राम्री बनेर आला सबजना हेर त यसले त नयाँ नयाँ हेर्दा है आमा ल हामी ल गएर छेकु चाहिँ हो है कलरफुलले देश लाएर आज धनीहरूले त यो रचुलाई चाहिँ के भन्छ जाडो भात हो है यस्तो यता हेर त्यससँग हेलो गर्नु ओइ सन्दी टुरिज्मको त्यो भन त डिफाइन बाई बाई ओइ नभन्थे त्यहाँसम्म पुग्दै भयो के हो वाह क्या सीन है छेकु देखाउ न त्यो कहिले यो के राणा शासनको कपडा बोकेर आयो क्या राम्रै छ के राणा शासनको होइन नलाउने भए भएर लेडिजको चाहिँ कहिले म लान्छु स्वरूप र म त वहाँ सुजिल हामी तर यो हामी साथी तिमीले हिँड्नै आथ्यौ मोमोसम्म पाकिसक्यो होला भन्नु कसम मोटी मोमो अर्डर गर्दा कसम हामी मोमो डिउ हैन जाउँ हेर्दा मौसमले कस्तो च्यालेन्ज गरे म त घर जानु पर्छ त मुना ए आज एक दिन भोलि म पनि जान्छु भोलि कलेज त को त भोलि त मार ए भाइ कति बदमास गरे बेजत हुन्छ प्राइभेसी दिउँ न अलिकति वाह क्या सीन ए सधैँ मेरो केटी के हाल्छ के भ्लग बस्दै पुरो चुप भएको के सधैँ हाल्छ के यसले मै भोग दुई थाल खाएर आए फेरि स्वरूप कहाँ मलाई भोग लागेको छैन स्वरूपले त मम्मी यतिले त कहाँ पुग्छ सुमनलाई एक पेसा खान्छ भन्नु आन्टीले त बसालेर राख्दिन अब अस्ति वर्षा घर जाँदाखेरि त एक प्लेट जति खाँदै होला त अब त्यहाँ पो खा ल त्यही भएर मान्छे गर्लफ्रेन्ड छ अब यत्रो जा मर्जा त मर्जा अब त आजको कता छ तर मनले मेरो बाल्यकाललाई पुकार्यो खोजिरहेको छु दिनहरू त्यस्तै कपले चाक हलाउनु ल रेडी 1 2 3 को ल ल कोही छेसाङ त्यस्तो गर्नु हुँदैन ल छिटो ल हलाउ त ल निराश हुनु पर्दैन पानी परिछ यार ल यार पानी पर्यो यार गाइजहरू एकछिन होइन अफ क्यामेरा चाहिँ गफ भयो हाम्रो होइन अनि अब यसो अफ क्यामेरा गफ गर्छ हाम्रो साथीहरूको दुःख सुख
कुराहरू सब हामी मास्तिर यसो खाजा खान जान्छ चटपटे अब मौसम यस्तो डेन्जर भइहाल्यो झालक र झिलिक भएन सो आज हामी साथीहरू भेटेर नै यस्तो भयो होला होइन मेरो चाहिँ हात जीवनको बाटो भन्थे घाम र छाया छाता ओढेर कटाउनै पर्ने हाम्रो राम्रो स्कुल कलेज लाइफ झलझलिएर आउँछ ऊ त्यहाँनिर डाँडामा बसेको कस्तो झल्झलिहाल्छ ऊ त्यो बसमा लास्ट सिटमा बसेर गएको झल्झलिहाल्छ Class of ours, it was 9 class होइन यहाँ धेरै मेमोरीहरू छन् होइन अहिले चाहिँ हाम्रो कान्छी बहिनी हो रच्चु बहिनी हो चाहिँ नमस्ते सर ल सोफिया फुल बाकी छ हाम्रा ती पलको सँगै नहोला हामी तर सधैँभरको धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो भेट हुनु पर्यो नि त अनि कहिले काहीँ बाटो नै रमाइलो गर्दा हिँडिरहेको छ त हामी मान्छे र हाम्रो टोली रमाइलो होइन के हो सर ए मिस तपाईँ त चस्मा बिना हिँड्नु भएर आएको चस्मा बिना चिया पाक्दो रहेछ अन्डा पाक्दैछ चिया पाक्दैछ जय मिस बफ्ची लेखान कस्तो मोमोसम्म के छ यसो घाँस होला ए हामी उता माथि गएर कहिले काहीँ त यसो भोज खाँदैन हो नेवारी मेरो घर यहाँ होइन कोठामा अलिकति मोमो बनाउनेलाई भन न त्यहाँ भाँडा यिनीहरू सबै कन्जुसहरू हो यो त्यसले हेरेन उयो पनि हो सुमन के भयो धुन्डगाली जसरी हान्दा मैले बनाएको के त्यो सानो छदा हामी त्यो सपोर्ट गरिदिनु होला होइन आजसम्म यो भिडियो यहाँसम्म हेरेर साथीहरूलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच गाइस होइन सबले ल थ्याङ्क यू been very much fun स्वरूपको च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मजाले जानु होला सब्सक्राइब गरेर बाई बाई कटाउनै पर्ने बच्चादेखि पढी लेखी अघि बढ्यौँ